तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नयाँ गठबन्धन बन्न देउबाजीको हट र ओलीजीको एम्बुसले काम गर्यो। ज्यान बचाउने आशमा बाह्र तला माथिबाट हाम फालेका थिए निराधार पाण्डेले। नेपाली राजनीतिमा बाह्र हस्तक्षेप बढ्यो नेता, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेकपा एमालेले हामीलाई शत्रुकै व्यवहार गरेको छ, तत्काल पार्टी एकता हुँदैन, एकीकृत समाजवादीको भनाई। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका दिन आइतबार पोखरा महानगरमा सार्वजनिक विदा हुने माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन गरिँदै, यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिबद्धता गरेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल राष्ट्रपति बन्नेमा छन् आतुर। बागमतीमा माओवादी संसदीय दलको नेतामा जमर कटेल। गृहमन्त्री भएकोमा पूर्व प्रधानमन्त्री देउबाले दिए रवि लामिछानेलाई बधाई। बागमतीमा माओवादी संसदीय दलको नेतामा शालिकराम जमकटेल बैठक छाडेर हिँडे सहयात्री। देउबाले दिए रवि लामिछानेलाई बधाई, निर्मला पन्तको मुद्दाबारे निर्णयमा खुसी व्यक्त। सत्तामा पुग्ने र बाहिरिने स्वाभाविक प्रक्रिया हो, अन्यथा लिँदो हुँदैन। नेता बालकृष्ण खाँड पार्टीभित्रको शक्ति लागेर हामीलाई हराएको छ, यसको समस्या पक्कै हुन्छ। सत्ता स्वार्थमा अल्झिएको ओली र प्रचण्डको सहकार्य कति दिन टिक्ला? एमाले हामीलाई शत्रुको व्यवहार गर्यो, मिल्न सकिँदैन। हाम्रो अध्यक्षलाई राष्ट्रपति बन्ने प्रस्ताव आएको छैन। सरकारमा जाने वा नजाने विषय नेकपा यस अझै अनिर्णित। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को कदमले शीर्ष नेताहरू खुसी, कोही भए दुखी। भ्रष्टाचारका फाइल खोल्ने भएपछि शीर्ष नेताहरूको सातो नै उड्यो। जसपाको कार्यकारिणी बैठक जारी, सरकारमा जानेबारे छलफल। र साँझपख एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता, समसामयिक विषयमा छलफल। जसपाको कार्यकारिणी समिति बैठकमा सरकारमा जानेबारे मत बलियो। लामिछाने सहित समाहित दाहाल नेतृत्व सरकारको साझा कार्यक्रम ल्याइँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि देउनु छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समय बाह्र हस्तक्षेप बढेको बताएका छन्। बिपी कोइराला अध्ययन प्रतिष्ठान रूपन्देहीले 46 राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा बुटुलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खाँडले काङ्ग्रेस नेतृत्वको सरकार गठनको चरणमा रहँदा अन्तर्राष्ट्रिय प्रभावका कारण प्रतिकूल अवस्था सिर्जना भएको बताएका हुन्। पछिल्लो समय बिपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिको महत्त्व र सान्दर्भिकता झनै बढेको भन्दै उनले नेपालको राष्ट्रिय राजनीतिमा भइरहेको बाह्र प्रभावलाई रोक्नुपर्ने बताएका छन्। काङ्ग्रेस देशको मुख्य लोकतान्त्रिक शक्ति भएकाले देशमा भइरहेको बाह्र हस्तक्षेपलाई कसरी रोक्ने, देश र जनताको बृहत्तर विकासलाई कसरी अगाडि बढाउने भन्ने दायित्व जिम्मेवारीबाट पछाडि हट्ने छैन नेता खाँडको भनाइ छ। यसपालि सरकार गठनमा काङ्ग्रेसको प्रयास सफल हुन नसकेपछि निराश भइहाल्नुपर्ने अवस्था नरहेको खाँडले बताएका छन्। केही आन्तरिक बाह्र प्रभावका कारण सरकार निर्माणमा असफल सफल हुन सकेनौ, तर यहाँबाट आत्तिनु पर्दैन। यद्यपि रणनीति हिसाबले हामी कहाँ चुक्यौँ समीक्षा गर्न जरुरी छ, करेक्सन भएर अगाडि बढ्नु छ नेता खाँडको भनाइ छ। काङ्ग्रेस पार्टीका मूलभूत सिद्धान्त, नीति र दृष्टिकोणका साथ सत्ता तथा सरकार सञ्चालनको रणनीतिमा पनि लागिरहने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी गत पुष 10 गते देशको राजनीतिक परिदृश्य जब नाटकीय ढङ्गले बदलियो, त्यसले सत्ताको बागडोर सम्हालेको काङ्ग्रेस प्रतिपक्षमा र प्रतिपक्षकै म्यान्डेट पाएको एमाले नयाँ सत्ता समीकरणमा निर्णायक भूमिकामा पुगेको छ। जसले गर्दा 23 फागुन 2077 विभाजित भएका दलहरू पुनः एउटै मोडियमभित्र प्रवेश गरेका छन्।
संयोगवश तत्कालीन समयमा सरकार गठनकै बेला फुटेका दलहरू यसपटक राष्ट्रपतिबाट दाबी पेश गर्न दिएको अन्तिम दिनमै एउटै कित्तामा उभिन सफल भएका छन्। नेकपा एमाले र माओवादी केन्द्र अप्रत्याशित रूपमा एक ढिक्का भएपछि फेरि दुई पार्टीबीच सहकार्यको सम्भावनाबारे चासो उत्पन्न हुन थालेको छ। दुवै पार्टी फेरि एउटै कित्तामा उभिन लागेका हुनु वा दुई पार्टीको सहकार्य कहाँ पुगेर टुङ्गिन्छ यसको जवाब कसैसँग पनि छैन। तत्काल दुई पार्टी सत्ता स्वार्थ केन्द्रित सहकार्यको पक्षमा रहेको दुवै दलका नेताहरूको अभिव्यक्तिबाट बुझ्न कठिन छैन। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ दुई पार्टीको सहकार्यको अन्तिम बिन्दु यही हो भन्न नसकिने बताउँछन्। उनले सरकारको आयु अनुसार नै एमाले माओवादीको सहकार्यको अन्तिम बिन्दु टुङ्गो लाग्ने बताएका छन्। यति नै वर्ष सहकार्य हुन्छ भन्न हुन्छ भन्ने छैन। मुख्य रूपमा पावर सेयरिङ अनुसार सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने देशमा सुशासन कायम गर्ने र पाँच वर्ष यही सरकारलाई टिकाउनका लागि हामी बीच सहकार्य भएको हो। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल वामपन्थीहरू एकजुट भएर जाने विषयमा छलफल भइरहेको लामो समय जाने तर्क गरेका छन्। उनले विगतमा भएका गल्तीहरूको समीक्षा गरेर वामपन्थी एकता आवश्यक भएको पनि औलाएका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीले बाहिर चर्चा भए जस्तो नेकपा एमालेसँग पार्टी एकताको लागि पहल नगरेको स्पष्ट पारेको छ। एमाले र एकीकृत समाजवादी बीच झन्डै 16 महिनापछि पार्टी एकताको विषयले चर्चा पाएपछि नेकपा यसले एमालेमा पार्टी विलय नगर्ने भनेर स्पष्टीकरण दिएको छ। पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले पार्टी सरकारमा जाने कि नजाने भन्ने विषयमा छलफल भए पनि तत्काल सरकारमा सहभागी नहुने बताएका छन्। सरकारमा प्रवेश गर्ने वा नगर्ने सरकारलाई समर्थन गर्न आल्टार गर्नुको कारण अध्यक्ष माधव कुमार नेपालसँग एमाले शीर्ष नेताहरूको अनौपचारिक छलफलको सङ्केत लगायतका समसामयिक विषयमा केन्द्रित भएर जगन्नाथ खतिवडाले यस्तो बताएका हुन्। हाम्रो पार्टीले प्राप्त गरेको मतले हामीलाई राष्ट्रिय पार्टीको मान्यता दिन सकेन। यसमा हाम्रा आन्तरिक व्यवस्थापनका धेरै विषयवस्तुहरू छन् भनेर प्रारम्भिक समीक्षा गरेका छौँ। चुनावमा प्राप्त मतपरिणाम कम हुँदैमा हाम्रो सम्पूर्ण साख र नीति परिवर्तन हुन्छ भन्ने पनि हुँदैन। पार्टीको हैसियत राम्रो बनाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। भर्खरै पार्टी स्थापना गराएर यसलाई संस्थागत बनाउन नपाउँदै चुनावमा होमिन परेको अवस्था हो। संस्थागत क्षमता बढाउने कुरामा हाम्रो कमी कमजोरी नै रहेको बेलामा चुनावमा होमिनु पर्दा प्रचार र व्यवस्थापनमा हामी चुकेका छौँ। राजनीतिक दलहरूले दुई प्रकारको माहौलमा मत सङ्कलन गर्छन्। ती हुन् एजेन्डा र सिद्धान्त। सैद्धान्तिक रूपमा अगाडि बढ्नेहरूलाई प्रगति गर्न समय लाग्छ भन्ने एजेन्डा मात्रै उठाएर राजनीतिक गर्नेहरूको प्रगति छिटो भए जस्तो देखिन्छ। अहिले केही नयाँ पार्टीहरू आएका छन्। तिनीहरूले एजेन्डा देखाएर जनताको मत सङ्कलन गरेका छन्। ती दलहरूको छिनभरमै उदय भए जस्तै दिगो भविष्य नहुन पनि सक्छ। लामो समय रहन कहीँ न कहीँ विचारमा बाँधिएको हुनुपर्छ। हामी मार्क्सवादी लेनिनवादी विचारमा बाँधिएको दल हौँ। नेकपा एमालेसँग हामीले जुन कुरामा विमति राखेका छौँ त्यसमा कुनै पनि हालतमा सहमति हुन सक्दैन। दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा जनता र देशको पक्षमा काम गरेर प्रस्तुत हुने प्रतिज्ञा गरेको बताएका छन्। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव समारोहलाई आज शनिबार सम्बोधन गर्दै उनले अर्थतन्त्रको सुधार र सुशासनको पक्षमा काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्र सुधार लगायतका विषयमा कामको सुरुवात गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री भनेपछि पहिलोपटक गृह जिल्ला चितवन पुगेका दाहालले भने, मैले यो पटक हरेक दिन देश जनता सुशासन र विकासको पक्षमा काम गर्दै जाने प्रतिज्ञा गरेको छु। नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको छु। मेरो बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने भनेर प्रतिबद्धता गरेको छु। प्रधानमन्त्री दाहालले भाषण गर्ने भन्दा पनि काम गर्ने आफ्नो प्रतिज्ञा रहेको बताएका छन्। मैले यसपटक भाषण कम काम र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने प्रतिज्ञा गरेको छु। पहिलो मन्त्री परिषदबाट देशको अगाडि रहेको अर्थतन्त्रमा सुधार र सुशासन कायम गर्नुपर्ने ऐतिहासिक आवश्यकताका क्षेत्रमा निर्णय लिएको उनको भनाइ छ। भ्रष्टाचार र व्यतिथि नियन्त्रण तथा जनताले विभिन्न ठाउँमा पाइरहेका शास्तिहरूलाई अन्त्य गर्ने निर्णय पनि पहिलो मन्त्री परिषदबाट गरिएको उनको भनाइ छ। आगामी दिनमा पनि जनतालाई परिमर्का पर्ने कुनै पनि निर्णय नगर्ने बताउँदै प्रधानमन्त्री दाहालले भने, सुशासन र समृद्धको नयाँ युगको सूत्रपात गर्न एकजुट हौँ भनेर अपिल गर्न चाहन्छु।
दर्शक महानुभाव त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीमा भएका कमी कमजोरीलाई ढाकछोप नगरी खुला र पारदर्शी छलफल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा शनिबार शुभकामना सन्देश जारी गर्दै उनीहरूले मङ्सिर 4 मा सम्पन्न निर्वाचनपछि मुलुकमा भिन्न राजनीतिक परिस्थिति निर्माण भएको बताएका हुन्। प्रतिनिधिसभा निर्वाचनको परिणामबाट सबैभन्दा ठूलो दल भएर पनि नेपाली काङ्ग्रेस प्रतिपक्ष बन्न पुग्दा पार्टीभित्र गम्भीर असन्तुष्ट आक्रोश र उदासी छाएको र त्यो अस्वाभाविक नभएको उनीहरूको भनाइ छ। यस बेला आफूहरू माझ 2 वटा दायित्व रहेको उनीहरूले बताएका छन्। उनीहरूले भनेका छन्, पहिलो आग्रह र पूर्वाग्रह मुक्त भएर संयमतापूर्वक समग्र घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिको इमान्दार समीक्षा गर्ने। दोस्रो, यसबीचमा हाम्रो असावधानी कमजोरी र गल्ती जो भएको छ त्यसलाई कुनै ढाकचोप नगरी स्वीकार्दै खुला र पारदर्शी छलफल मार्फत कारण र कारको प्रष्ट पहिचान गरेर अबको मार्गचित्र तय गर्ने। नेपाली काङ्ग्रेसले गम्भीर आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्दै सुविचारित ढङ्गबाट अबको बाटो तय गर्ने उनीहरूको भनाइ छ। त्यस्तै गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा यो पटक पछि परेको उनीहरूको दावी छ। अब सरकारलाई जनताप्रति जवाबदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्ने पनि उनीहरूले बताएका छन्। हामी उच्च नैतिक बलका साथ दावी गर्न सक्छौँ कि निर्वाचनको बेला एउटा गठबन्धन र एउटा वाचाबन्धन गरेर जाने तर निर्वाचनपछि अर्कै बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नेछ। जनताप्रति जवाबदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछ। राष्ट्रिय राजनीति र जनचासोका विषयमा नेतृत्वदायी अग्रसत्ता लिनेछ।